साथीहरू है हामी चाहिँ यहाँनिर अब भित्र पसेर पनि होइन अनि अब आन्टीले खोलिदियो अनि भित्र पसेर हामीले भिडियोहरू पनि बनायौँ है अन्त त्यहाँदेखिको हामी चाहिँ यहाँनिर गार्डन दामी रहेछ अनि त्यही गार्डनमा चाहिँ दुईजना बसेर रिल्याक्स गर्दैछु क्या साथीहरू अनि दुईजना बसेर यहाँनिर डेटिङ बसिरहेको छु क्या म केटा उहाँ केटी हामी चाहिँ जहाँ जाँदा पनि दुईजना मात्रै हुन्छौँ अब दुईजनै साथी जस्तै छौँ अनि त्यही भएर केटा र केटी बोयफ्रेन्ड पनि सबैले भन्छ हामी नै गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो क्या दुईजना म चाहिँ गर्लफ्रेन्ड उ चाहिँ बोयफ्रेन्ड हो हैन गाइस म चाहिँ केटा हो है साथी केटा हो भनेर लास्टमा भन्दा कस्तो हुन्छ फेरि तपाईँहरूले फेरि नराम्रो भनिहाल्छ होला है तर हामी चाहिँ जस बोयफ्रेन्ड र गर्लफ्रेन्ड नै है अनि हामी चाहिँ यहाँनिर डाँडामा बसिरहेको छौँ मजा आइरहेको छ यहाँनिर अनि यस्तो सुनसान जग्गा नै मनपर्छ हामीलाई चाहिँ त्यही भएर हामी चाहिँ दुईजना बसिरहेको छौँ यहाँनिर रिल्याक्स गर्दै तपाईँलाई कस्तो लागिरहेको छ हामी अब के भन्नु स्वर्गमा कस्तो भइरहेछ नि हौ आम्मा यस्तो शान्ति आनन्द भइरहेछ गाइस जङ्गलबाटबाट हिँडेर आएर पनि कमसेकम तपाईँलाई रिग्रेट चाहिँ भएन भएको छैन हामीलाई भित्र पस्नु दिइहाल्ने नि आन्टीले जस अब हामी चाहिँ जङ्गलभित्रबाट आए पनि अब उयो गर्दै आए पनि हामीलाई चाहिँ रिग्रेट चाहिँ भएको छैन क्या जसभित्र आएर चाहिँ अब रमाइलो गर्नु पायो यस्तो राम्रो ठाउँ हेर्नु पायो है यस्तो हरियाली हेर्नु पायो फुलहरू हेर्नु पायो अनि त्यही भएर हामी चाहिँ खुसी छु ह्याप्पी छु होइन अनि यहाँनिर चाहिँ कटेजहरू पनि छ बस्नुपर्ने अनि अहिले ओपनिङ चाहिँ भएको छैन साथीहरू अब अलिक दिन पछि चाहिँ हुन्छ भनेर भन्नुहुँदै थियो आन्टीले चाहिँ है अनि पछि तपाईँहरू चाहिँ यहाँ आउनु चाहिँ यहाँ धेरै राम्रो छ धेरै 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 राम्रो छ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ मजाको छ फुल पनि टिपेर लगाइदिनु दामी बाक्छ यहाँ फुलहरू पनि यहाँ माइले लगाइदिइहाल्नु पर्यो अनि म केटा मान्छेलाई चाहिँ किन लगाइदिएको केटी त तपाईँ पो त तपाईँले म त केटा भन्छ हेर्नु न मलाई बोयफ्रेन्ड भन्छ तर पनि मलाई पो यहाँनिर फुल लगाइदिनु रहेछ त भाउजूले त भाउजूले अरे मेरो गर्लफ्रेन्डले भनेको नि फेरि भाउजू होइन नि फेरि गर्लफ्रेन्डले चाहिँ मलाई पो फुल लगाइदिँदैछ हेर्नुहोस् न बोयफ्रेन्डलाई फुल लगाइदिँदैछ क्या यस्तो त छ गर्लफ्रेन्डहरू यस्तो गर्लफ्रेन्डहरू काम दिन्छ दिँदैन हेर्नु न यस्तो गर्लफ्रेन्डहरूको काम छैन हौ हामी जस्तोहरूको चाहिँ यहाँ ओइलिरहेको फुल भयो अलिकति यहाँनिर देखेर मार्छ होला आन्टीले होइन केही छैन छुट्याउँदैछ यहाँ साथीहरू तर हामी त डर्क्याएको जितो हो कि साथीहरू हामी चाहिँ डराउँदैन कसैसँग होइन त्यही भएर हामी चाहिँ आएको क्या हामी नै सही बाटोमा हिँड्नुपर्छ हामी नै चित्तुवाहरू हामीसँगै डराउँछ मान्छे हामी किन डराउनु बिच्चामा होइन हामीसँग डराउँदैन हामीसँग त हामीलाई देखेर डराएर सुई भाग्छ केटी भनेको चाहिँ धब्बा मात्रै हो क्या हौ मेरो गर्लफ्रेन्ड भनेको फुल पनि अड्दैन भन्छ कपालमा साथीहरू हेर्नु त यहाँ मेरो गर्लफ्रेन्डको यस्तो छ हालत अनि म बोयफ्रेन्डको चाहिँ हेर्नु न क्या मजाले अडिरहेको छ यस्तो राम्रो वाउ ब्युटिफुल देखेको छु छिटो साथीहरू तपाईँ नभने मपै हुने खालको मान्छे छु के अरू साथीहरू यस्तै हो पारा हाम्रो अरू राम्री छ भन्नै पर्दैन मलाई आफै राम्री छु भनिदिइहाल्छु त नि तपाईँ नभने मपै हुने खालको मान्छे हो क्या म चाहिँ ल ल साथीहरू हामीले चाहिँ भिडियो थुप्रो बनाएको छु अनि सबै भिडियोहरू हेरिदिनुहोस् होला अनि लाइकहरू कमेन्ट पनि गरिदिनुहोस् होला है साथीहरू अनि हामी चाहिँ अब यहाँ एकछिन इन्जोय गरेर दुईजना एकछिन बसेर जान्छौँ हरियाली यहाँनिर यसो है ठुलो उयोहरू हेरेर चाहिँ जाने हो साथीहरू अनि आजलाई चाहिँ भिडियो यति नै हो साथीहरू बाई बाई